नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। बिरामी अस्पताल किन जान्छ? आफूलाई लागेको रोग निको होस्, उपचार होस् भन्ने सोचेर, तर त्यही अस्पतालमा पुगेको बिरामीले थप बिरामी भएर फर्कनु पर्ने, आफ्नो ज्यान नै जोखिममा पार्नु पर्ने वा ज्यानै गुमाउनु पर्ने, यस्तो अवस्था स्वास्थ्य संस्थाको चरम लापरवाहीले निम्तने गर्छ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा पर्ने प्राथमिक स्वास्थ्य केन्द्र बेलडाँडीले सेवाग्राहीको उपचारमा गम्भीर लापरवाही गरेको पाइएको छ। उपचारमा स्वास्थ्यकर्मीको चरम लापरवाही देखिएको छ। कतिसम्म गरियो भने हात खुट्टा दुखेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र बेलडाँडीमा पुगेकी एक बालिकालाई लुतो तथा जुम्रा मार्ने औषधि खान दिएका छन् यो अस्पतालका डाक्टरहरूले। जुन औषधि सेवन गरेपछि ती बालिका बिरामी समेत परे। लुतो तथा जुम्रा मार्ने औषधि पनि नचिन्ने कस्ता डाक्टर हुन् यो अस्पतालका? आजको कार्यक्रममा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको सिजडोलमा फालिन्छ। सोही कारण दुर्गन्ध र फोहोरले त्यस क्षेत्रका बासिन्दा रोगको महामारीमा समेत पर्ने गरेका छन्। मरेका गाई गोरु तथा कुकुरहरू त्यहाँ फालिनु यो कुरा नौलो थिएन, तर अहिले त यो डम्पिङ साइटमा शिशुको शव समेत भेटिन थालेको छ। फोहोर फालिने यो क्षेत्रमा शिशुको शव फेला परेपछि स्थानीय थप चिन्तित बनेका छन्। यो विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो, यो बाल उखान तपाईँ हामी सबैले पढेकै हो र सुनेकै पनि हो। बजेट सिद्ध्याउन गरिने असारे विकासको ताललाई यही उखानले चरितार्थ गर्छ। बजेट कुम्ल्याउन हतार हतार गरी निर्माण गरिने विकास निर्माणका संरचनाहरू आज बन्छन्, भोलि भत्किन्छन्। यो असारमा निर्माण गरेको संरचना अर्को वर्षको असारसम्म टिके त हो नि, तर टिक्ने कुनै नामै छैन, सवाल नै छैन। बारामा वर्षामा तारजाली बिनाको खोलामा यसरी बालुवा ग्राभेल मात्रैको तटबन्ध उठाएर बाढीलाई जबरजस्ती छेक्न खोज्ने कार्यबाट निजगढ नगरपालिकाको रकममा भ्रष्टाचार कसरी गरिन्छ भन्ने नमुना पेश भएको छ। हिउँदमा कानमा तेल हालेर बस्ने अनि वर्षामा तटबन्ध बनाउन तम्सने, त्यो पनि ग्राभेल र बालुवाको, जसका कारण यति बेला तटबन्ध नै खोलाले बगाइदिएको छ। 41 लाख बढी खर्च गरेर बनाएको तटबन्ध खोइ भनेर कसैले सोध्यो भने त्यसको उत्तर हो खोलाले बगायो। आजको कार्यक्रममा तटबन्ध निर्माणमा भएको यो चरम लापरवाहीको विषय पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणका ससाना समस्यालाई प्राथमिकता दिँदै त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई थप जिम्मेवार बनाउने र जवाबदेही बनाउने र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने हाम्रो निरन्तर कोसिस जारी नै छ। आज विविध विषयहरू आम सर्वसाधारणसँग सम्बन्ध राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गरेका छौँ। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसबाहेक तपाईँले हाम्रो स्टुडियोको टेलिफोन लाइनमा कल गर्न सक्नुहुनेछ 1660112424। यसै गरी एनसेल नम्बर 98015 72424 र भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला नै गरेका छौँ। यति बेला पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कञ्चनपुरको दक्षिणी क्षेत्रमा अवस्थित प्राथमिक स्वास्थ्य केन्द्र बेलडाँडीले सेवाग्राहीको उपचारमा गम्भीर लापरवाही गर्दै आएको छ। उपचारमा स्वास्थ्य कर्मीको चरम लापरवाही देखिएको छ। यहाँका स्वास्थ्य कर्मीले एक रोग लागेका बिरामीलाई अर्कै औषधि दिने गरेको तथ्य फेला परेको छ। कतिसम्म गरियो भने हात खुट्टा दुखेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र बेलडाँडीमा पुगेकी एक बालिकालाई लुतो तथा जुम्रा मार्ने औषधि खान दिएका छन् यो अस्पतालका डाक्टरहरूले। स्वास्थ्य केन्द्रमा विशेष गरी यो स्वास्थ्य केन्द्रले उपचार सेवामा यस्तो लापरवाही गरेपछि स्थानीयहरू आक्रोशित बनेका छन्। यसबारे थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यही साउन 4 गते सामान्य घाँटी र हात खुट्टा दुखेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र बेलडाँडीमा पुगेकी बेलडाँडी 17 वर्षीय बालिकालाई लुतो तथा जुम्रा मार्ने औषधि खान दिएका छन्। 17 वर्षीय बालिका सरस्वती भट्टलाई अर्को औषधि दिएपछि उपचारपछि झनै समस्या भएको छ। खाना खाने बेला घाँटी पनि दुख्थ्यो अनि छाती दुख्यो, हात खुट्टा चड्किने भएको थियो। पछि औषधि दियो,
यो औषधि मैले 3 पटक खाएँ भनेर दियो। पछि मैले खाँदाखेरि एक ढक्कन खाँदाखेरि मलाई उल्टी भएर 1 घन्टासम्म उल्टी भएर म बिहान सुत्दाखेरि उठ्दाखेरि पनि म रिङ्गटा आएर लडेँ झरेँ तल। पछि मैले आज अस्पताल आएँ, हेर्नु त यो जुम्रा मार्ने लुतोको रहेछ। म धन्नै बाँचेँ मर्नबाट। स्वास्थ्य केन्द्रले उपचार सेवामा लापरवाही गरेको भन्दै स्थानीयहरूले आक्रोश पोखेका छन्। स्वास्थ्य केन्द्रले आम बेलडाँडीवासीको स्वास्थ्यमाथि खेलाँची गरेको र बेला बेलामा आफूहरूले स्वास्थ्य सेवा सुधारका लागि ज्ञापन पत्र बुझाए पनि स्वास्थ्य प्रशासनले बेवास्ता गरेको र कर्मचारीहरू पनि सबै एकैपटक बिदामा बस्ने गरेका कारण नागरिकको उपचारमा समस्या हुने गरेको स्थानीयको भनाइ छ। उहाँहरूको लापरवाही हो। आगामी दिनमा यस्तो गर्दैन भन्ने उहाँले प्रतिबद्धता गर्नुभएको छ। आगामी दिनमा यस्तो किसिमको प्रतिबद्धता, आगामी दिनमा यो घटना दोहोरियो भने चाहिँ हामी उहाँलाई कुनै पनि जनकारवाही गर्नबाट पछि हट्नेछौँ। उपचार गर्न आउने सर्वसाधारण बिरामीहरूलाई चाहिँ एक प्रकारको विराम हुन्छ, एक प्रकारको औषधि दिइन्छ। यस्तो गर्दाखेरि त के भयो भने मान्छेको स्वास्थ्यमाथि खेलवाड भएर गयो। बेला बेलामा यस्ता त्रुटिले नागरिकको स्वास्थ्यमा ठूलो असर पर्ने भएकाले तत्काल यस्ता कमजोरीहरू सुधार गर्ने स्वास्थ्य केन्द्र व्यवस्थापन समितिका अध्यक्ष एवं बेलडाँडी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष प्रेमराज खातीले बताए। आज त लके त्यो बहिनीलाई केही पनि भएन, भोलि कसैको ज्यानै जाला, भोलि कसैलाई केही अर्कै दुर्घटना होला। जस्तै आफूले सक्ने मात्र हात हालौँ। पेसेन्ट पनि जस्तो आउँछ भने बिमारी धेरै अप्ठ्यारो आउँछ भने सकिँदैन भने गर्छौँ हामी। उपचारमा चरम लापरवाही गरेको भन्दै स्थानीय युवाले स्वास्थ्य संस्थामै गएर खबरदारी समेत गरेका छन्। स्वास्थ्य केन्द्र प्रशासनले त्रुटि भएको स्वीकार समेत गरेको छ। गल्तीको सबै जिम्मेवारी आफूले लिएको र आगामी दिनमा फेरि त्यस्तो घटना नहुन दिन प्राथमिक स्वास्थ्य केन्द्र बेलडाँडीका प्रमुख डाक्टर राजेन्द्र प्रसाद भट्टले प्रतिबद्धता व्यक्त समेत गरेका छन्। स्थानीयहरूले स्वास्थ्य केन्द्रले आम जनताको स्वास्थ्यमाथि चरम लापरवाही गरेको भन्दै यस्ता लापरवाहीले ज्यानै समेत जान सक्ने भएकाले गल्ती नदोहोर्याउन खबरदारी गरेका छन्। दर्शकमानमा अब यस किसिमको चरम लापरवाही यो स्वास्थ्य केन्द्रमा गरिएको छ। यसबारे थप कुराकानी गर्छौँ। यति बेला हामीसँग पीडित बालिका सरस्वती भट्ट टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग उहाँको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिन्छौँ र घटना के भएको यसबारे थप बुझ्नेछौँ। त्यस पछाडि सम्बन्धित निकायलाई हामी प्रश्न गर्नेछौँ। यति बेला सरस्वती भट्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। सरस्वतीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। अब यो घटनाको बारेमा बताउनुहोस् न। सबैभन्दा पहिले त अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? तपाईँ यो औषधि सेवन गरिसके पछाडि बिरामी पनि पर्नुभयो होइन? यसबारे बताउनुहोस् त, के भयो तपाईँलाई? त्यो औषधि खाँदाखेरि भमिट भयो अनि हजुर, अहिले हल्का पेट दुख्न राम्रो लाग्छ। हजुर, बिहान सुतेर उठ्दाखेरि रिङ्गटा आयो। हजुर, रिङ्गटा लाग्यो? अहिले हल्का ठिक भएको छ। अहिले ठिक छ? औषधि खान्छु। अनि तपाईँले यो औषधि कसले दिएको भन्नुहोस् त? यो औषधि तपाईँलाई हजुर, औषधि दिने व्यक्तिको नाम थाहा छ यहाँलाई? औषधि के को भन्नुभयो? औषधि त तपाईँलाई यो जुम्रा मार्ने र लोतोको औषधि दिएको रहेछ होइन? ए मैले खाँदाखेरि घाँटी दुख्छ अनि माथिल्लो पेट दुख्छ, हात खुट्टा दुख्छन् भनेको। हजुर, उहाँले जुम्रा मार्ने र एलर्जीको औषधि दिनुभएको रहेछ। हजुर, मैले त्यो खाएँ अनि खाँदाखेरि उल्टी भमिट आएर पुरा 1 घन्टासम्म भमिट आएर राम्रै नहुने। अनि हजुर, त्यसपछि म सुत्दा बिहान उठ्दाखेरि रिङ्गटा आएर म लडेँ। अनि कसरी थाहा पाउनु भयो त यो औषधि त लुतो र जुम्राको औषधि रहेछ, जुम्रा मार्ने औषधि रहेछ भनेर तपाईँहरूले कसरी थाहा पाउनु भयो? तपाईँलाई भोमिट आइसके पछाडि, रिङ्गटा लागिसके पछाडि त्यस पछाडि मात्रै औषधि हेर्नुभयो कि तपाईँले खानुभन्दा अगाडि पनि यो औषधि हेर्नु भएको थियो? के थियो, हेर्नु भ्याउनु भएको थिएन? हजुर, औषधि चाहिँ गलत औषधि परेछ भनेर कसरी थाहा पाउनु भयो? पछि पढेँ अनि त्यसको औषधि रहेछ, मलाई
खाइनँ। ए पछि मात्रै थाहा पाउनु भयो? पछि थाहा पाएँ। अनि अहिले तपाईँको स्वास्थ्य अवस्था के छ? अहिले पनि रिङ्गटा लाग्ने अथवा अहिले पनि भोमिट हुने त्यस्तो किसिमको समस्या छ? केही समस्या देखिएको छ? यसको असर केही छ अझै पनि बाँकी? भोमिट त आउन्न, हल्का हल्का रिङ्गटा आउँछ, बढी आउन्न। रिङ्गटा लाग्छ? हल्का पेट दुख्छ, माथिल्लो पेट। हजुर। अनि तपाईँले आफूलाई भोमिट आइसके पछाडि, रिङ्गटा लागिसके पछाडि फेरि अस्पतालमै गएर चेक गराउनु भयो? अर्को औषधि पनि सेवन गर्नुभयो त? कुन अस्पतालमा जानुभयो? त्यही अस्पतालमा जानुभयो अथवा अर्को अस्पतालमा जानुभयो? त्यही अस्पतालमा गए। त्यही अस्पतालमा जानुभयो? हस्, यसबारे थप कुराकानी गर्नेछौँ तपाईँसँग। हामीले यो अपडेट लिएका छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। र यसबारे थप हामी सम्बन्धित निकायसँग तपाईँमाथि भएको यो लापरवाहीलाई लिएर हामी प्रश्न गर्नेछौँ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सरस्वतीजी। हजुरलाई पनि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले जो पीडित बालिका थिइन् यति बेला, जसलाई हात खुट्टा दुखेको औषधि भनेर लुतो तथा जुम्रा मार्ने औषधि दिइएको थियो, त्यो औषधि सेवन गरिसके पछाडि यी बालिकामा कस्तो किसिमको असर देखिएको थियो भन्ने बारेमा हामीले जानकारी लियौँ र उनको स्वास्थ्य अवस्थाको बारेमा पनि हामीले जानकारी लिएका छौँ। यद्यपि यो विषयलाई प्राथमिक स्वास्थ्य केन्द्रले स्वीकार गरिसकेको छ। त्यहाँ केही युवाहरूले जब थाहा पाए, स्थानीयहरूले, अभिभावकहरूले थाहा पाइसके पछाडि खबरदारी गर्नका लागि भनेर त्यो अस्पतालमा पुगेको अवस्था थियो। त्यति बेला त्यहाँ रहेका डाक्टर जो हुनुहुन्छ प्रमुख राजेन्द्र प्रसाद भट्ट, उहाँले समेत अस्वीकार गर्नुभयो र यस किसिमको गल्ती आगामी दिनमा नदोहोर्याउने भन्ने किसिमको प्रतिबद्धता उहाँले जनाउनु भएको छ। यद्यपि त्यो लापरवाही किन भयो यसबारे हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ यस विषयमा थप कुराकानी गर्न डाक्टर राजेन्द्र प्रसाद भट्ट, जो प्रमुख हुनुहुन्छ प्राथमिक स्वास्थ्य केन्द्र बेलडाडीका। उहाँसँग कुराकानी गर्छौँ। भट्ट सर, स्वागत छ यहाँलाई कार्यक्रममा। भट्ट सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते सर, आवाज अलि क्लियर आइरहेको छैन सर। यहाँले आवाज सुनिरहनु भएको छ अहिले? ठिक छ। हेलो भट्ट सर, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ? सर अलिकति उन्नै भइरहेको छ। ठिक छ, मैले यहाँलाई प्रश्न गर्ने कोसिस गरेँ। विशेष गरी यो साउन 4 गते जुन सामान्य घाँटी र हात खुट्टा दुखेपछि एक बालिका तपाईँहरूको प्राथमिक स्वास्थ्य केन्द्रमा पुगिन् र उनलाई लुतो र यो जुम्रा मार्ने औषधि दिएर पठाइयो। यो लुतो र जुम्रा मार्ने औषधि पनि नचिन्ने कस्ता डाक्टरहरूले तपाईँहरूको स्वास्थ्य चौकीमा काम गरिरहेका छन् डाक्टर साहब? डाक्टर साहब हेलो हजुर, सुन्दै हुनुहुन्छ मलाई? हेलो सर, डाक्टर साहब सुन्दै हुनुहुन्छ मलाई? अनि सर त्यस्तो अहिले के भयो भने सर, अब हामीहरू स्टाफ अलिक कमी थियो सर, 2-3टा ठ्याक्कै है सर। अब बिदामा थियौँ, अब अलिकति उसमा हाम्रो डिस्पेन्सरीमा अलिकति जसको हाम्रो सिस्टरको ड्युटीमा सर, उहाँ सिस्टरको बिदामा जानुभएको सर, त्यो होइन के अरे उसले गर्दा ओडिटी गर्ने बहिनीहरू छेउ बसिरहेको थियो, एकजना बहिनीहरू। उसले गर्दा अहिले तपाईँ ठिकै थियो, उसमा एउटा सिरपमा लेख्यो, सिरप गर्दा अलिक सिरपकै भनेर एउटा त्यसलाई अलिक मिस्टेक भएको होला, क्या हो त्यो मिस्टेकै भनौँ, त्यो हिसाबले त्यस्तो चाहिँ हुन त्यो हो सर भएको। त्यस्तो चाहिँ यो मिस्टेकलाई सामान्य मिस्टेकको रूपमा लिन सकिँदैन, स्वीकार गर्न सक्ने अवस्था रहँदैन। ती बालिकाको ज्यानमाथि तलमाथि भएको भए त्यसको जिम्मेवारी कसले लिन्थ्यो होला? ठिक छ, तर मलाई यो बताउनुहोस्, त्यो तपाईँहरूको स्वास्थ्य चौकीमा औषधि दिँदाखेरि औषधि दिने अनुमति पाएका अथोरिटी भएका व्यक्तिले दिएका हुन् अथवा कसले दिएको हो सर यो औषधि? त्यो होइन सर, त्यो हाम्रो डिस्पेन्सरीमा सबै औषधि एक ठाउँमै एउटै उसमा भएको हुन्छ त्यहाँ होइन सर। अब त्यो गर्दा त्यो दिन अब भनौँ न, अब हाम्रो के अरे भन्नु स्टाफहरू हामी छ नि सर, अलिकति 2-3टा हाम्रो के अरे बिदामा गएको हुँदा अलिक त्यहाँ अलि होइन होइन, मैले यहाँलाई सोध्न खोजेको, ल 2-4जना स्टाफहरू बिदामा हुनुहुन्छ होला, ठिक छ, बिदामा जानुभयो, ठिक छ, तर त्यो औषधि दिने व्यक्तिलाई तपाईँहरूले औषधि दिनका लागि भनेर अथोरिटी दिनुभएको व्यक्ति हो कि होइन? औषधि दिने त्यहाँ कर्मचारीले औषधि दिएको हो कि होइन भन्न खोजेको मैले। त्यो अथोरिटी पाएका, त्यो अनुमति पाएका, त्यो दिन मिल्ने व्यक्तिले औषधि दिएको हो वा होइन?
होइन सर त्यस्तो खाले होइन हजुर होइन एनएम पढेकै बहिनीहरू हो सर त्यो ट्रेनिङमा आएको बहिनीहरू सर हजुर त्यस्तो खाले अनि त्यो पनि होइन त्यस्तो खाले होइन अलिकति त्यो भिडभाड पनि बढी भयो सर अनि ती सबै औषधि सबै हाम्रो किन टेबलमा राखेको हुन्छ टेबलले गर्दाखेरि हल्का अलि होइन मिस्टेकली भनौँ सर अब बहिनीलाई चाहिँ भन्नु मिस्टेक भयो त्यो एउटा कुरा कसरी मिस्टेक भयो सर कसरी मिस्टेक भयो यही बताउनुहोस् न मलाई कसरी मिस्टेक हुनु भयो सर यो त चरम लापरवाही हो सर एक बालिका माथि तपाईँहरूले त्यहाँ स्वास्थ्य चौकीमा पुग्ने बिरामी माथि तपाईँहरूले यो गर्नुभएको गम्भीर खेलवाड हो सर यसलाई सामान्य रूपमा लिनै सकिँदैन हेलो सुन्दै हुनुहुन्छ डाक्टर साहब सर यो त चरम लापरवाही हो नि होइन नै त्यस्तो चाहिँ अब कहिले भए अब त्यस्तो लापरवाही पनि होइन सर त्यो उनै भावना त्यो त्यस्तै पनि सर मैले उहाँलाई बहिनीलाई पनि भनेर हुन्छ तपाईँहरू मैले चाहिँ डक्टर साहेब हुनु भने तपाईँले यसो गर्नुहोस् तपाईँले उ गरेको पनि गर्नुहोस् भने हामी भने हुनु भने हामी सर उ गरेर लापरवाही अब मिस्टेकली हुनु गयो भनौँ सर त्यस्तो कुरामा अब होइन त्यसले गर्दाखेरि भयो सर लापरवाही भएको होइन भन्नुहुन्छ सर यो हात खुट्टा घाँटी दुखेका सामान्य घाँटी दुखेका बिरामीलाई तपाईँहरू लुतो र सँगसँगै जुम्रा मार्ने औषधि दिएर पठाउनुहुन्छ यो लापरवाही होइन भन्नुहुन्छ के भन्न खोज्नु भएको सर यो त अब सर लापरवाही नै गर्नु खोजेको होइनौँ सर हामीले अब यो भिडभाड बढी भयो अलिक त्यहाँ स्टाफ हो त्यो जम्मै थियो नि त हजुर मेडिसिन सबै एउटा टेबलमा मेडिसिन हुने छ बहिनीहरूले गर्दा हामीले त्यो गर्दा अलिकति भनौँ अलिक त्यो बारेमा उनीहरूले अलिकति छ नि त चासो दिएन भनौँ त अलिकति बहिनीहरूले चुलचुप गर्नेवालाले हजुर यो लापरवाही पहिलो लापरवाही भने होइन है डाक्टर साहब बेला बेलामा तपाईँहरूको यो स्वास्थ्य केन्द्रमा लापरवाही भइरहेको छ यो स्वास्थ्यमाथि खेलाची गरेको खेलवाड गरेको भनेर स्थानीयहरूले यसअघि पनि त्यो स्वास्थ्य केन्द्रको सेवा सुधार गर्नका लागि भनेर ज्ञापन पत्र समेत बुझाएका छन् बेला बेलामा सर यो लापरवाहीको पहिलो घटना त होइन नि पटक पटक किन दोहोरिन्छ यो होइन सर हामीले त्यो सुधार गरेका छौँ सर सबै धेरै कुरा सुधार हामीले ल्याएका छौँ सबै हामी त्यस्तो सर एउटा त्यस्तो भनेको हाम्रो पिएचसीमा कि सर तपाईँहरूले गरेको सुधार यही हो तपाईँहरूले गरेको सुधार यही हो त अब डे नाइट ड्युटी हुन्छ 24 आवर ड्युटी भइरहेको हुन्छ हाम्रो हजुर त्यो अनुसारको हाम्रो छ नि सर कर्मचारीको अभाव छ सर हाम्रो प्यारामेडिकको अभाव छ त्यो गर्दाखेरि अनि यो समस्या आएको सर हाम्रो सुधार गरे भन्नुहुन्छ तर तपाईँहरूले गरेको सुधार यही हो त मेरो प्रश्न के साउन 4 गते नै सामान्य घाँटी र हात खुट्टा दुखेका बिरामीलाई तपाईँहरूले अर्कै औषधि दिनुभएको छ जसका कारण ती बालिका बिरामी परिन् भमिट भयो रिङ्गटा लाग्यो र अझै पनि उनीमा त्यो किसिमको असर देखिएको छ त्यो औषधिको भनेर भर्खरै हामीलाई प्रत्यक्ष रूपमा उहाँले बताइरहनु भएको छ तपाईँहरूले के सुधार गर्नुभयो त सर बेला बेलामा तपाईँहरूको स्वास्थ्य संस्थामाथि प्रश्न चिन्ह त्यहाँका स्थानीयले खडा गरिरहेका छन् ज्ञापन पत्र बुझाएका छन् तपाईँहरू भन्नुहुन्छ सुधार गरेका छन् सुधारको परिणाम यही हो त डाक्टर साहब सर म सरलाई भनौँ न एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने सर होइन त्यस्तो सर बेला बेला भएको पनि छैन सर हजुरलाई म यस्तो होइन सुधार भनेको त मेन समस्या के छ हाम्रो के हो सर दरबन्दीको समस्या हो सर हामी त्यो होइन सफिसियन्ट मात्रामा स्टाफ हामी छैनौँ सर त्यो गर्दा कता कता कहिले कता कता अब अब्सेन्ट भएको बेला तपाईँले गर्नुहोस् भन्ने हामी त्यो गर्दा अलिकति अब मिस्टेक भयो भन्नुलाई मैले मिस्टेक भयो त्यस्तो मेन हुँदैन सर हामी त्यसलाई अझ एकदम हुँदै गर्छौँ हामी त्यो गरेर नै गर्छौँ हामी अब विशेष गरी अब तपाईँ यो यस्तो किसिमको लापरवाही गर्ने कर्मचारीमाथि तपाईँहरूले केही त्यस्तो किसिमको छानबिन गर्ने कारवाही गर्ने केही गर्नुभयो त यो लापरवाही त सामान्य लापरवाही होइन मैले बारम्बार भनिरहेको छु तपाईँहरूले पनि महसुस गर्नुपर्छ चिकित्सा क्षेत्रमा रहेको तपाईँहरू एउटा सानो मिस्टेकले पनि मानिसको बिरामीको ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ गलत औषधि प्रयोगका कारणले मानिसहरूको मृत्यु भएको दृष्टान्तहरू धेरै छन् तपाईँले यसबारे धेरै कुरा बताउनै पर्दैन होला र अब यी लापरवाही गर्ने कर्मचारीमाथि केही तपाईँहरूले छानबिन गर्नुभयो केही तपाईँहरूले सोधपुछ गर्ने स्पष्टीकरण सोध्ने अथवा केही कारवाहीको प्रक्रिया अघि बढाउने त्यस्तो गर्नुभयो कि हामी चाहिँ कारवाही गर्छु सर होइन हजुर हामी सम्झाउँछ बुझाउँछ त्यस्तो खालि मैले जो थियो नि त जुन त्यो पेसेन्ट थियो नि त बिरामी बिरामीले पनि हामी सबै चेक गऱ्यौँ त्यस्तो खालि अब एक दिन खाएको रहेछ नखाएको रहेछ होइन त्यस्तो खालि के पनि छैन है त सामान्य छ त्यस्तो खालि छैन सर अब डाक्टर साहब यति बताइदिनुहोस् तपाईँले भन्न खोजेको र तपाईँको जवाफको आशय भनेको कर्मचारीको दरबन्दी कम भएका कारणले यो किसिमको समस्या त्यहाँ निम्तिएको छ
भन्ने तपाईँको आशय हो हैन त? समग्रमा म यही बुझौँ? सर यति नै बुझौँ डाक्टर साहब? सर आवाज क्लियर आएको छैन सर अलिकति। कर्मचारीको दरबन्दी कम भएका कारणले तपाईँहरू स्टाफ कम हुनुहुन्छ त्यो प्राथमिक स्वास्थ्य केन्द्रमा, त्यस कारणले यस किसिमका लापरवाहीहरू भइरहेका छन्, जनताको स्वास्थ्यमाथि खेलवाड भइरहेका यस्ता घटनाहरू बाहिरिरहेका छन् भनेर तपाईँको जवाफको आशय म यही बुझौँ समग्रमा? होइन सर, हामीले सर खेलवाड गरेका पनि छैनौँ सर होइन। यो त खेलवाडै हो नि हिसाबले। हजुर अब सेन्सिटिभ होइन सर पार्ट हो सर, त्यसमा गर्दैनौँ सर। अब त्यो कता हाम्रो अलिकति के भने सर अब उसले गर्दाखेरि दुईवटा हाम्रो यसले मेडमहरू त बिदामा गएको छ, त्यो जुन त्यहाँ ड्युटी बिदामा गएको गर्नुहोस्। अलिकति अब भनौँ उहाँहरू के गर्दा अलि मिस्टेक भयो भनौँ सर। हजुर यस्तो मिस्टेक किन भइरहेको छ डाक्टर साहब? यस्तो मिस्टेक किन भइरहेको छ भने एउटा अर्को महत्त्वपूर्ण कारण पनि छ डाक्टर साहब, एकपटक सुन्नु होला। यस्तो मिस्टेक चाहिँ किन भइरहेको छ भने तपाईँहरूको त्यहाँ कर्मचारीहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एकैपटक धेरै कर्मचारीहरू बिदामा बस्नु हुँदो रहेछ सर, त्यो कारण पनि यो किसिमको समस्या देखिएको भनेर त्यहाँका स्थानीयले बताइरहेका छन्। नै सर त्यस्तो कस्तो हुन्छ भने सबै ट्रेनिङहरू पनि हुन्छ होइन। हजुर जिल्लामा जानु पनि सबै गर्नु पनि भावना नि त्यो चाहिँ भनौँ न होइन सर, त्यो सबै कुरा त त्यहाँको त्यो प्रशासनले मिलाउनु पर्यो नि त, तपाईँहरूको स्वास्थ्य केन्द्रको प्रशासनले मिलाउनु पर्यो। त्यहाँ भनौँ न त्यहाँ पुग्ने बिरामीहरूलाई सेवा दिनका लागि कुनै त्यस्तो किसिमको अभाव नहोस् र कुनै किसिमको लापरवाही नहोस्, त्यो हिसाबले तपाईँहरूले कर्मचारीहरूलाई बिदा दिने अथवा कसैलाई कहीँ पठाउने हो, तालिम भ्रमण कता पठाउने हो, यो सबै कुरा त प्रशासनले म्यानेज गर्नु पर्यो नि त सर, होइन? तपाईँहरूले म्यानेज गर्नु पर्यो नि त। गाउँपालिकालाई पनि सर हिजो नै हिजो नबेन दियौँ, हामी व्यवस्था पनि मजबुत गर्दै दुईवटा प्यारामेडिकल यो छ सर, यो आइतबारबाट आइरहेको छ सबै उसले गर्दा, अनि सबै चाहिँ उस हिसाबले हामीले गर्छौँ हामीले। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब, यो यसबारे प्रश्न पार्नुभयो र यस किसिमको यो लापरवाही प्रति जुन हिसाबले स्थानीय नागरिकले प्रश्न उठाइरहेका छन् यसलाई लिएर प्राथमिक स्वास्थ्य केन्द्रले गम्भीर रूपमा आफ्नो ध्यानाकर्षण गराओस् र सुधार गर्नका लागि आफ्नो पहल थालोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यो लापरवाही यति बेला यो प्राथमिक स्वास्थ्य केन्द्रमा पहिलो भने होइन, स्थानीयले बारम्बार त्यहाँ लापरवाही भइरहेको छ। त्यहाँ रहेका सबै अधिकांश कर्मचारीहरू एकैपटक बिदामा बस्ने समस्या देखिएका कारणले पनि यो किसिमको समस्या त्यहाँ भइरहेको र त्यहाँका स्थानीय नागरिकमाथि भइरहेको स्वास्थ्यको खेलवाडका विषयलाई लिएर स्थानीय प्रशासनमा ज्ञापन पत्र समेत बुझाएका छन् स्वास्थ्य सेवा सुधारका लागि भनेर। यो घटना भने पहिलो होइन। यसबारेमा हामीले थप कुराकानी गऱ्यौँ र यो स्वास्थ्य केन्द्रको चरम लापरवाहीका कारण एक बालिकाको ज्यान माथि तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिने थियो, यसबारे हामी थप कुराकानी गऱ्यौँ यो विषयलाई लिएर। र आगामी दिनमा फेरि पनि यो स्वास्थ्य क्षेत्रमा देखिएको यस्ता लापरवाहीलाई सुधार हुन्छ या हुँदैन यसतर्फ निरन्तर हामी खबरदारी गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँ उपत्यकामा वार्षिक 3 लाख टन फोहोर उत्पादन हुन्छ। उपत्यकामा उत्पन्न हुने फोहोर नुवाकोटको ओखरपौवा सिजडोल डम्पिङ साइटमा फालिने गरिएको छ। तर लामो समयदेखि फोहोर फाल्दै आएको सिजडोल फोहोरले भरिएपछि दुर्गन्धित बनेको छ। ल्यान्डफिल्ड साइटको फोहोरबाट कम प्रभावित भनिएका क्षेत्रमा समेत चिल गिद्धले मरेका जनावर, गाई गोरु तथा कुकुरहरूको मासु, हड्डीका टुक्रा लगेर वरपरका घरका छाना र आँगनमा फाल्ने गरेका कारण रोगको महामारी फैलिएको दृष्टान्तहरू थुप्रै छन्। तर बिहिबार भने सिजडोल डम्पिङ साइटमा नवजात शिशुको शव नै भेटिएको छ। डम्पिङ साइटमा शव नै भेटिएपछि स्थानीयले फोहोर फाल्न नै अवरोध पनि गरे। फोहोरलाई कुहिने र नकुहिने छुट्याएर मात्र डम्पिङ साइटमा पठाउने, त्यसमाथि कुनै पनि मरेका चौपायाहरू तथा मानव शवहरू फोहोर मैलासँग सिजडोल नलाने र थुपारेको फोहोरलाई व्यवस्थित र वैज्ञानिक तवरबाट दुर्गन्ध नफैलिने गरी विसर्जन गर्ने लिखित सहमति भएको थियो। तर त्यसलाई पनि लत्याइएको भन्दै स्थानीयले यति बेला गुनासो गरेका छन्। स्थानीयको यही गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नुवाकोटको ओखरपौवा सिसडोल डम्पिङ साइटमा दुर्गन्धले बसी नसक्नु भएपछि त्यहाँका स्थानीयले धेरै ठाउँमा आफ्नो गुनासो राखे, तर कतै सुनवाई भएन। काठमाडौँ उपत्यकाको फोहोर फाल्दै आएको सिसडोल फोहोरले भरिएको पनि धेरै भयो।
वर्षौंदेखि फोहोर फाल्दै आएको सिसोडोल फोहोर भरिएर बस्ती नै दुर्गन्धित भएपछि स्थानीयलाई सास फेर्न समेत गाह्रो हुने गुनासो अब नौलो रहेन। काठमाडौँबाट फोहोर बोकेर गएका ट्रिपरहरूले विभिन्न समयमा मरेका जनावर, गाई, गोरु तथा कुकुरहरू आदि लगेर फाल्ने गर्थे। चिलगिद्धहरूले त्यही सिनो स्थानीयको घर भान्सासम्मै लैजाँदा गाउँभरि रोगको महामारी फैलिएको विगतका घटनाहरू छन्। तर यो क्रम अझै रोकिएको छैन। बिहिबार त डम्पिङ साइडमा नवजात शिशुको शव नै भेटिएको छ। शिशुको शव नै डम्पिङ साइटमा देखिएको यो पहिलो घटना हो। डम्पिङ साइटमा नै देखिएपछि महानगरपालिकाको गम्भीर लापरवाही भएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। यहाँका जनतालाई त के होला, काठमाडौँ नगरपालिकाले त त्यत्तिकै मर्वान त बनायो। यहाँबाट त अब मर्न तयारी भएर ज्यानै फाल्छु कि भनेर चाहिँ 2,000 मान्छे जम्मा भएर 10-20 जना मरेपछि मात्रै केही निर्णय होला। राम्रो साधारण बोलेर त काठमाडौँ नगरपालिकाले यहाँ केही पनि राम्रो गर्दैन। यहाँ रातारात आज तुर्ब अस्ति एउटा देखे त यहाँ 20वटा लास अगाडि नै राति 12 बजे 1 बजे ल्याएर छोपिया पनि होलान् भन्छन्। स्वास्थ्यप्रति खेलवाड गरेर बाँच्न पाउने अधिकार हनन गर्न खोजिएको स्थानीयको आरोप छ। विगतमा स्थानीय र महानगरबीच सम्झौता हुँदा फोहोर कुहिने र नकुहिने छुट्याएर मात्र डम्पिङ साइट पठाउने सहमति थियो। त्यसमाथि मरेका चौपायाहरू तथा मानव शव समेत फोहोर मैलासँग सिसोडोल नलग्ने र थुपारेको फोहोरलाई व्यवस्थित र वैज्ञानिक तवरबाट विसर्जन गर्ने लिखित सहमति भएको थियो। तर त्यसलाई बारम्बार लट्याइएको स्थानीयको भनाइ छ। फोहोर मैला लिएर आउँदाखेरि पनि काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा भएका फोहोरहरूलाई चाहिँ टेकुमा लगेर रिसाइक्लिङ गरेर त्यसलाई चाहिँ छनौट गरेर मात्र यहाँ सिस्टोलमा लिएर आउने भनेर भनिएको थियो र हस्पिटल जन्ने फोहोरहरू नलिएर भनेर भनिएको थियो। र अहिले विभिन्न किसिमका जीवजन्तुहरूका लासहरू पनि यहाँ आएका छन्। मान्छेका विभिन्न किसिमका अङ्गहरू पनि देखिएका छन्। र यही साउन 6 गतेको कुरा गर्नुहुन्छ भने त्यहाँ एउटा मरिरहेको मान्छेको बच्चा नै आएको छ। र यसको बारेमा के हो भन्दा काठमाडौँ महानगरपालिका जनताप्रति जवाफदेही छैन। काठमाडौँ महानगरले स्थानीयहरूको गुनासोलाई बेवास्ता गर्दै हेपाहा प्रवृत्ति देखाइरहेको उनीहरूको गुनासो छ। हाल काठमाडौँ महानगरपालिका, ललितपुर नगरपालिका, तारकेश्वर नगरपालिका, नागार्जुन नगरपालिका, चन्द्रगिरी नगरपालिका आदिको फोहोर मैला काठमाडौँ महानगरपालिकाले विगत 16 वर्षदेखि सिसोडोल डम्पिङ साइटमा विसर्जन गर्दै आएको छ। पछिल्ला वर्षमा फोहोरका कारण प्रभावित क्षेत्रका बासिन्दा स्वास्थ्य समस्याबाट समेत ग्रस्त बन्दै भएको स्थानीयको दुखेसो छ। पहिले जापानी प्रविधिबाट फोहोर फालिने हुनाले गन्ध र प्रदूषण नहुने भनी आफूहरूलाई झुक्क्याइएको स्थानीयले आरोप लगाउँदै आएका छन्। दर्शक महानुभावहरू, सिसडोल वरपरका बासिन्दा स्थानीय नागरिकको बेला बेलामा दुखेसो गुनासोहरू आउने गरेको छ र बिहिबार भने त्यहाँ सब नै भेटिएको अवस्थामा स्थानीयहरू थप आक्रोशित बनेका छन्, चिन्तित बनेका छन् र यसबारेमा थप कुराकानी गर्छौँ। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठ सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो बिहिबारको घटना, विशेष गरी त्यहाँ नवजात शिशुको सब सिसडोल डम्पिङ साइटमा भेटियो, यो घटनालाई तपाईँहरूले कसरी लिनुभएको छ? अनुसन्धान गर्छु भनेर स्थानीयलाई आश्वासन दिनुभएको थियो। यद्यपि त्यहाँ फोहोर फाल्नका लागि भनेर स्थानीयले अवरोध पनि गरे बिहिबारका दिन र बेला बेलामा उनीहरूले आफ्नो स्वास्थ्यमाथि खेलवाड गर्न खोजिएको भन्दै कडा रूपमा प्रश्न उठाउँदै आएका छन्। यो महानगरपालिकाले गरेको सम्झौतालाई पनि लत्याइयो भन्छन्। के हो वास्तविकता? यो अस्ति हाम्रो बर्सातको कारणले नि, हजुर, बर्सातको कारणले हामीले फोहोरलाई व्यवस्थापन गर्नलाई अलिकति सकिएन। हजुर, त्यो नसकिएको समयमा काठमाडौँ उपत्यकामा फोहोर अलिकति बढी मात्रामा सडकमा आयो। हजुर, है, अब त्यो सडकमा फोहोर रहँदाखेरि त्यहाँ अब त्यस्तै अब नेटको मान्छेहरूले अब यहाँको फोहोरमा राखे वा सिजन कुनैमा नै केही फोहोरमा लगेर त्यसलाई जाने काम गरे। त्यसको अब खोजी कार्य जारी छ र यहाँबाट हामीले त्यो कुरो थाहा पाइसकेपछि त्यो बच्चालाई नुवाकोटको एसएसपीसित हामीले समन्वय गरेर त्यहाँको तपाईँको मुजुल्का उठाइसकेपछि तपाईँको हाम्रो एम्बुलेन्स मार्फत टिचिङ हस्पिटलमा बनाएर तपाईँको त्यसको पोस्टमार्टम गर्ने भनेर गरिया छ र पोस्टमार्टम गरेर त्यहाँ राखिराखेको स्थिति छ र अब सुरक्षा निकायले त्यसको इन्भेस्टिगेसन गरेको हुनाले त्यो पत्ता लगाइसकेपछि त्यो कहाँ के कस्तो अवस्थामा छ, कहाँबाट भन्ने कुरो आइसकेपछि हामी त्यही अनुसारको व्यवस्थापन गरेर जान्छ भन्ने कुराले हामीले भनेको।
भनेपछि बिहिबारको यो घटना अझैसम्म पनि इन्भेस्टिगेसनकै चरणमा छ नि त? होइन, यो त अब त्यसै अब तपाईँको बच्चा जस्तो अब सेन्सिटिभ विषय होइन, मृत्यु भएछ, डेथ भएको छ, त्यस्तो बच्चाहरूको खोजी गर्नको लागि त सुरक्षा निकाय नै अब व्यापक रूपमा लागेको छ। मैले भने नि त अब यहाँ काठमाडौँ उपत्यकाको फोहोरको मा गयो कि त्यही नै अब तपाईँको त्यहीको फोहोरमा ल्याएर कसैले राखिदियो, त्यो त विषय खोजीको विषय हुन्छ नि। त्यो अब अन्य सानोतिनो खोजी गरेर हुँदैन, त्यसको समय त डेफिनेटली लागिहाल्छ। त्यस कारण पनि अब समय लागेको, त्यो समय लागिसकेपछि यहाँहरूको मिडिया मार्फतमै हामीले यस्तो यस्तो भयो भनेर जानकारी गराउन सक्छौँ। तर अब सहमतिमा त सम्झौतामा त विशेष गरी कुहिने नकुहिने फोहोरहरू, दुर्गन्धित नफैलिने फोहोर, यी यावत सहमतिहरू छन्। त्यो सहमति विपरीत पनि महानगरपालिकाले त्यहाँ बेला बेलामा डम्पिङ साइटमा मरेका चौपायाहरू, कुकुरहरू यस्ता यावत त्यहाँ फोहोरहरू फाल्ने गरेका कारण पनि स्थानीयको स्वास्थ्यमाथि गम्भीर खेलवाड भयो भनेर उनीहरूले भनिरहेका छन्, आवाज उठाइरहेका छन्। ती मरेका चौपायाहरू, त्यो सिनोहरू त्यहाँ चिलगिद्धले लगेर उनीहरूको आँगनमासम्म पुर्याइदिने, घर आँगनमा पुर्याइदिने, भान्सामा पुर्याइदिने, यी यावत समस्याहरूबारे त बेला बेलामा प्रश्न उठिरहेकै हुन् नि। तपाईँहरूले किन यसलाई गम्भीरताका साथ लिन सकिरहनु होइन? अब तपाईँको होल्डिङ सेन्टरबाट सिस्टो ल्यान्डफिल साइडमा लाने गरेको छ र ल्यान्डफिल साइड हाम्रो डम्पिङ ल्यान्डफिल साइड सेन्टरली ल्यान्डफिल साइडै हो, त्यो त्यहाँ फोहोर राख्ने व्यवस्थापनै गर्ने हो। र त्यहाँ फोहोर राखिसकेपछि हामीले माटोबाट क्यापिङ गर्छौँ, फोहोरले पुर्छौँ होइन। अब त्यो पानीले बगाएर माटो बगाइसकेपछि केही फोहोरहरू देखिने छुट्टै कुरो हो। त्यहाँ हामीहरूले औषधिहरू छर्ने होइन, झिँगाहरूको दबाउने, औषधि व्यवस्थापन गर्ने लगायतका यावत विषयहरूले हामीले काम गरेका छौँ। गर्दा गर्दै पनि अब त्यो ल्यान्डफिल साइड अलिकति भने सोचेभन्दा बढी र समय अलिकति धेरै समयसम्म हामीले त्यहाँ व्यवस्थापन गर्नु पर्यो भएको हुनाले त्यो स्थिति आएको। अब निकट भविष्य हामीहरू बन्चरी डाँडा गइसकेपछि सबै व्यवस्थापन हुन्छ भन्ने कुरो म यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छु। अब त्यहाँका स्थानीयले जब त्यहाँ नवजात शिशुको शव फेला पर्यो त्यति बेला तपाईँहरूलाई खबर गरेर के भन्नुभयो? उहाँहरू त हामीसँग त एकदमै आक्रोशित रूपमा उहाँहरू भनौँ न एक हिसाबले आक्रोशित हुनुहुन्थ्यो। यो विषयलाई लिएर महानगरपालिकाले बेला बेलामा आफ्ना मागहरूलाई सम्बोधन नगरेको र सहमतिहरू लत्याइरहेको भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ, गुनासो गर्नुभएको छ। तपाईँहरूले चाहिँ के भन्नुभएको छ? अब हामीले त्यहाँको क्षेत्रको विकास निर्माण गर्नुको जनजीविकाको विषय हो। स्वास्थ्य, शिक्षा, खानेपानी, सडक सबै कुराहरूलाई व्यवस्थापन गरेका छौँ र उहाँहरूले स्वास्थ्यको विषयमा पनि हामीले बिमाको व्यवस्थापन गरेका छौँ। स्वास्थ्य उपचारको लागि हामीहरूले यहाँ सरकारी हस्पिटलको व्यवस्थापन गरेका छौँ। सबै कुराहरू व्यवस्थापन गर्दाखेरि सीमित स्रोत साधनका बावजुद मानिसका असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने हुनाले त्यो आवश्यकता नपुगेको हुनसक्छ, तर पुर्याउने हिसाबले हामी तयारी गरेका छौँ। उहाँहरूको माग, मुद्दा र उहाँहरूको विषयलाई हामीले सम्बोधन गर्दै आएका छौँ, गर्छौँ पनि। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्थानीयले जुन हिसाबले आवाज उठाइरहेका छन् र पछिल्लो समय त्यहाँ मानव शवहरू नै देखिन थालेको यो परिदृश्य त्यहाँ देखिरहँदा यसबारे महानगरपालिकाले आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराओस् र यो पर्टिकुलरली यो केसमा बिहिबारको यो घटना त्यहाँ नवजात शिशुको शव नै भेटिएको अवस्थामा यो केसको चाहिँ सही तरिकाले इन्भेस्टिगेसन होस्, के भएको हो, कहाँबाट त्यहाँ पुग्यो र किन चाहिँ त्यहाँ मानव शव भेटियो, यी यावत विषयहरू अनुसन्धान होस् र स्थानीयमा जुन किसिमको एउटा आक्रोश चिन्तन छ यस विषयलाई लिएर सम्बोधन गराउनका लागि महानगरपालिकाले आफ्नो भूमिका निर्वाह गरोस्, हामी यही चाहन्छौँ। दर्शकहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ हरिकुमार श्रेष्ठ वातावरण विभाग प्रमुख हुनुहुन्थ्यो, उहाँ काठमाडौँ महानगरपालिका। यस विषयलाई आवश्यक परे फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। बाराको निजगढ नगरपालिकाको बकैया खोला लाल खोलामा निर्माण गरिएको तटबन्ध खोलाले बगाएको छ। असारे बजेट पचाउन बनाइएका बालुवा ग्राभेलको तटबन्ध खोलाले बगाएको हो। वर्षा लाग्नु अघि नै खोला बाढीले कटान गर्न सक्ने सम्भावित स्थानको पहिचान गरी भरपर्दो तटबन्ध निर्माण गर्नेतर्फ बेलैमा ध्यान नदिँदा बालुवा ग्राभेलको तटबन्ध यति बेला बनेपछि त्यो अर्थहीन साबित भएको छ र वर्षामा असारे बजेट सिद्धाउन निर्माण गरिएको तटबन्धको कन्तबिजोग भएको छ। 41 लाख बढीको लागतमा यति बेला निर्माण गरिएको यो तटबन्धका कारण त्यो लगानी नै बालुवामा पानी हाले सरह भएको छ। बाराबाट टिभी जर्नलिस्ट लक्ष्मी पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
बाराको निजगढ नगरपालिका वडा नम्बर 4 स्थित बकैया खोलामा 16 लाख र वडा नम्बर 10 स्थित लालखोलामा 25 लाख गरी 41 लाख रकममा तटबन्ध निर्माण गरिएको थियो। तर असारे रकम सक्न हतार तयार पारिएका तटबन्धको आधी भाग बाढीको पहिलो झट्काले नै बगाइसकेको छ। बालुवा र ग्राभेलको तटबन्ध वर्षामा बाढीलाई रोक्न खोज्नु बालुवामा पानी हालेर फल पाउँछौ भने जस्तै हो भन्छन् स्थानीय। ड्याम बनाए अनुसारको चाहिँ नि त्यो ग्राभल हाले अनुसार जाली हालिदिएको भए राम्रो हुन्थ्यो होइन। ड्याम त बनायो तर जाली साली छैन। यो यसपालिको बर्खालाई पनि पुग्दैन त्यो छिडिक यसो चाहिँ आँखामा छार हाले जस्तो काम भइरहेछ। के भन्ने हामीले अब भनौँ भने अब कसैले बसेर बोले सुन्दैन, उठेर बोले करायो भन्छ। वर्षामा तारजाली बिनाको खोलामा यसरी बालुवा ग्राभेल मात्रैको तटबन्ध उठाएर बाढीलाई जबरजस्ती छेक्न खोज्ने कार्यबाट निजगढ नगरपालिकाको रकममा भ्रष्टाचार कसरी गरिन्छ भन्ने नमुना पेश भएको छ। हिउँदमा कानमा तेल हालेर बस्ने अनि वर्षामा तटबन्ध बनाउन तम्सने, त्यही पनि बालुवा र ग्राभेलको, जसको परिणाम अहिले तटबन्ध नै खोलाले बगाइदियो। मोटामोटी तपाईँको हामीले काम चाहिँ सुरु चाहिँ जेठको अन्तिमतिरबाट सुरु गरेर असारको चाहिँ तपाईँको असारको मध्य भागसम्म आएर हामीले सम्पन्न गरेका थियौँ। पछि यो बर्खा लगाएर तपाईँको मानव 1-2 हप्तापछि चाहिँ हो बर्खा लाग्ने बित्तिकै भेला हुने सुरुकै भेलमा सब यो अब ठुलै भेला आएको। त्यतिखेर अब हाम्रो अब निजगढै बस्तीहरूमा चाहिँ तपाईँको बाटोमा हिँड्न नसक्ने अवस्था भएको थियो। त्यस्तो भेलले गर्दाखेरि चाहिँ यसै पनि निजगढमा विकास तटबन्धको नाममा भ्रष्टाचार मौलाएको स्थानीयले बताउने गरेका छन्। तर पनि नगरपालिकाले भने निर्माणका जुनसुकै कार्य पनि नियमअनुसार गुणस्तरीय हुनुपर्ने रटान मात्रै लगाइरहेको छ। अब तटबन्धन यो चाहिँ बाँध प्रोटेक्सनको काम गर्ने, बाँध सम्बन्धी काम स्ट्रेन्थनिङ रिइन्फोर्समेन्ट गर्ने काम त प्राविधिक विषय हो। प्राविधिक मापदण्ड नर्म्सहरू सबै पुरा गरेर निर्माण हुनुपर्ने हुन्छ। अब यो मैले जानकारी पाएँ। अब कसरी त्यो जसरी ह्याफेजर्डली गरेर गर्ने हुने विषय होइन, यो प्राविधिक विषय पनि हो। त्यहाँ प्राविधिकलाई खटाएर म आफै पनि स्थलगत रूपमा गएर के रहेछ त्यो म वास्तविकता बुझ्छु। गलत काम गरेछ भने कानुन नहुँदै कारवाही हुन्छ। नगर कार्यपालिका कार्यालयले कानुन नहुने कडा कारवाही अगाडि बढाउँछ। यता तटबन्ध निर्माणका लागि बनाइने अधिकांश उपभोक्ता समिति नाम मात्रको राखी स्थानीय ठेकेदारहरूलाई कामको जिम्मा लगाउने गरेका छन्। कतिपय उपभोक्ता समितिका पदाधिकारीलाई उपभोक्ता समितिको नाम र कामको बारे कुनै जानकारी समेत नहुँदा उपभोक्ताको नाममा नगरपालिकाबाट मिलेमतोमा ठेकेदार प्रयोग भएको देखिन्छ। यसरी बनाइएको तटबन्धको भुक्तानी लिन उपभोक्ता समितिहरू निजगढ नगरपालिका दिनहुँ जसो धाउने गरेका छन्। दर्शक महानुभावहरू, असारे विकासको नमुना हामीले प्रस्तुत गर्यौँ। यति बेला यस विषयमा थप कुराकानी गर्छ उपभोक्ता समितिका अध्यक्ष हामीसँग जोडिनु भएको छ चन्दन प्रसाद चौधरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। चौधरी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो के गरेर तपाईँहरू निर्माण गर्नुभएको सर? अहिले त अब खोलाले बगायो तटबन्ध, त्यसमाथि बालुवा ग्राभेलको तटबन्ध निर्माण गर्नुभएको छ। हतार असारे विकासको यो नमुना तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। बजेट सिद्ध्याउनका लागि, पचाउनका लागि, कुम्न्याउनका लागि तपाईँहरूले काम गर्नुभयो भनेर स्थानीय भनिरहेका छन्। के हो यो? त्यस्तो होइन। अब तपाईँको आवश्यकता अनुसार काम चाहिँ सम्पन्न समयमै हुनु पर्थ्यो। तथापि असार मसान लाग्दै गर्दाखेरि असारमा भन्दा पनि हामी जेठमा सुरु गरेका थियौँ। काम सुरु सम्पन्न भइसकेको थियो। त्यसमा तपाईँको अब नगरपालिकासँग सम्झौता गरेर माथि तपाईँको यो के भन्छ नदी नियन्त्रण, त्यसै गरी चुरेसँग सम्झौता गरेर हामी ड्याम हालिदिन्छौँ। त्यसपछि ड्याममा तपाईँको जालीहरू हाल्ने भन्ने कुराहरू चाहिँ हामीसँग त्यो सम्झौता भएको थियो। त्यही अनुरूप कामहरू गर्ने भन्ने कुरा भएको थियो। तत्पश्चात यो हाम्रो 2टा फेजमा काम रहेछ र माथि एउटा तल। माथिमा चाहिँ त्यो फेज रहेछ जुन ड्याम पुरानो थियो, त्यसमा चाहिँ तपाईँ ड्याम लगाइदिनुहोस्, नगरपालिकासँग चाहिँ ड्याम लगाइदिनुहोस् भनेर हामी चाहिँ स्पेसली अब गाउँ बस्तीमा हामी बसिरहेको छौँ, हामी चाहिँ जोखिममा छौँ भनेर हामीले नगरपालिकालाई सहयोग गर्ने हेतुले हामी समिति बस्दै आयौँ। समिति बनेर हामीले काम गरे हो। अनि त्यो उपभोक्ता समिति मार्फत काम गराउनु भयो कि अथवा कुनै ठेकेदारलाई तपाईँले जिम्मा दिनुभयो सर? उपभोक्ता काम त उपभोक्ता समिति मार्फतै हुने हो होइन। तर काम चाहिँ तपाईँको हामी उपभोक्ता समिति रहिरहँदा त्यसमा लगाउने पनि इक्विपमेन्टहरू खोज नीतिको लागि हामी स्थानीय अब ठेकेदारहरूलाई चाहिँ हामीले यसो पहल गर्छौँ। किनभने त्यसमा एक्सकाभेटर लाग्छ। हामी स्थानीयले नै अब कहीँ कतैबाट
कन्च्या गर्ने हो भने हामी कुनै न कुनै ठेकेदारलाई नै समात्नु पर्ने हुन्छ होइन। अब काम चाहिँ तपाईँले हामीले इस्टिमेट जुन किसिमले इस्टिमेट दिएको हुन्छ नगरपालिकाले बनाएको हुन्छ वा चुरे संरक्षणले बनाएको हुन्छ, जसले बनाए पनि हामीले त्यो एस्टिमेट अनुसार काम गर्ने, त्यो एस्टिमेटको आधारमा काम गर्दै जाँदाखेरि हामीले त्यो एस्टिमेट अनुसार काम गरेको हो। अब त्यो ठाउँमा बालुवा छ, गिटी छ, ढुङ्गा छ भन्ने कुरा उत्खनन गर्दाखेरि देखिन्छ। र त्यहाँ चाहिँ ढुङ्गा अहिले तपाईँ पनि बगेको देख्नुहुन्छ भने त्यहाँ ढुङ्गा देखिन्छ होइन। खोलामा ढुङ्गा बालुवा गिटी नभए अरू कुनै चाहिँ चिज हुँदैन। त्यहाँ ठुल्ठुलो पहाडी जस्तो ढुङ्गा पनि हुँदैन, एकदम प्रष्ट कुरो त्यो हो होइन। अब त्यहाँ लगाउँदै गर्दाखेरि अब फेरि खोलामा काम गर्दाखेरि त्यो समयमै गरिनुपर्छ र काम थोरै भए पनि दिगो चाहिँ काम गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो होइन। सर तपाईँले सोच त राम्रो राख्नुभयो, तर तपाईँहरूले राखेको सोच जस्तो यो परिणाम देखियो त? यो हेर्नुहोस् त अहिले तटबन्ध नै छैन, खोलाले बगाइदिएको अवस्था छ, राज्यको त्यत्रो लगानी लागेको छ, तपाईँ भन्नुहुन्छ इस्टिमेट अनुसार काम गरेका छौँ, त्यसको परिणाम देखियो त अहिले? सर एस्टिमेट तपाईँको त्यहाँ सिधा बनाइरहेको छ, त्यो अनुसारले हामीले ड्याम बनाउने काम, इस्टिमेटमा ड्याम बनाउने काम भएपछि हामी ड्याम बनाउने, त ड्याम तपाईँको भत्किन्छ वा सही रूपमा रहिरहन्छ भन्ने कुरा त्यो खोलाको पानीको बहावले निर्धारण गर्ने हो। त्यो अनुसार अब उहाँहरूले एस्टिमेट गरिदिनु भएको थियो, हामीले बनाएको हो। त्यहाँ तपाईँको प्रष्ट रूपमा हामीले काम गर्दा त्यो प्रष्ट रूपमा तपाईँको त्यो काम सम्पन्न भइसकेको हो र काम सम्पन्न भइसकेपछि रेलबाडी आएर त्यो बगाएको। अब कुनै नियतवश हामीले चाहिँ त्यो अब के अर्थ भयो त सर? त्यत्रो लगानी लाग्यो, तपाईँहरूले उपभोक्ता समिति बनाउनु भयो, निर्माण पनि गर्नुभयो, तर अब के अर्थ भयो त? यो त्यत्रो खर्च भएको के अर्थ भयो? तपाईँले सुरुमै भन्नुभयो सर, अब तपाईँ बालुवामा पानी हालेको जस्तो काम गर्नुभयो भनेर भयो नि त? यही भयो नि त, बालुवामा पानी हाले सर भयो, राज्यको लगानी खेर गयो होइन त? राज्यको सुन्नुहोस्, हामी पनि त्यसमा तपाईँलाई अलिकति ग्लानी छ कि छैन? अलिकति भए पनि ग्लानी छ कि छैन यो विषयलाई लिएर? अलिकति लज्जा महसुस गर्नुहुन्छ यो तपाईँहरूले हात हालेको, तपाईँहरूले निर्माण गरेको काम बालुवामा पानी हाले सर भयो, राज्यको लगानी खेर गयो भनेर अलिकति पनि ग्लानी छ तपाईँहरूमा? यस्तो अब तपाईँ यहाँ आएर अब भनौँ जहाँ चाहिँ साइड छ त्यहाँ आएर हेर्नु भएको कि छैन होइन। त्यो कामले गर्दाखेरि जुन नदीको बहाव त्यो कतापट्टि ढल्केका छन् होइन। अब कस्तो भन्दाखेरि नदीलाई छेक्ने नै होइन कि त्यो बहाव परिवर्तन गर्ने हो। खासमा जुन रूपमा योभन्दा पहिला हाम्रो गाउँ चाहिँ डुबानमा हुने अवस्था थियो त्यो अहिले प्रष्ट रूपमा तपाईँ आउनुभयो भने त्यो देख्नुहुन्न, किनभने त्यो जुन हामीले बनाएको ड्याम छ त्यो ड्याम भत्के पनि त्यसले जुन एउटा किसिमको लेभल बनाएको छ, लेभलिङ गरेको छ, त्यो लेभलिङ गर्दाखेरि पानीको बहाव चाहिँ तपाईँको पश्चिमपट्टि गएको छ, गाउँतिर फर्केको छैन। त्यो हिसाबले हेर्दाखेरि हामीले काम गरेको चाहिँ ड्याम चाहिँ देखिएन, तर त्यो ड्यामले गर्ने काम चाहिँ गरेको जस्तो देखिएको छ त्यहाँ। समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यति बेला हामीसँग ठेकेदार पनि जोडिनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार नगरपालिकाले विभिन्न खोलाहरूमा त्यहाँ तटबन्ध निर्माण गर्यो, जसमध्ये एक ठेकेदार हामीसँग जोडिनु भएको छ, मधु तिमिल सिन्हा हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तिमिल सिन्हाजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो तटबन्ध जुन तपाईँहरूले निर्माण गर्नुभयो, बालुवामा पानी हाले सरह भयो भनेर स्थानीयले भनिरहेका छन्, दृश्यमा पनि त्यही देखिन्छ, खोलाले बगायो, के भएको सर यो बताउनुहोस् त, तपाईँको धारणा के हो? हामीले काम खोलामा काम गरेकै हो। हजुर, राम्रो कामको परिणाम यही हो त? यसैले राम्रो काम भनिन्छ? यस्तो हो, प्रकृतिसित कसैको मानवको के लाग्छ त? हजुर, अनि कमजोर काम गर्ने, त्यस पछाडि एस्टिमेट अनुसार काम नगर्ने, काममा झारा टार्ने अनि प्रकृतिलाई दोष दिने, यस्तो मिल्छ? होइन, काममा झारा टारेकै होइन, हामीले एस्टिमेट अनुसारको जति लागत थियो त्योभन्दा बढीकै काम। हामी स्थानीय पनि हो, हामी मात्र ठेकेदार होइन, हजुर हामी त्यहाँको सरकारवाला पनि हौ र हामीले पैसा कमाउने उद्देश्यले काम गरेको पनि होइन। हजुर, यो विषय चाहिँ अलिकति ठेकेदारको हिसाबले मात्र प्रस्तुत भयो कि भन्ने तपाईँहरूलाई डाउट होला। ठिक छ, एकैछिन होल्डमा रहनुहोस्, म तपाईँसँग केही बेरमा कुराकानी गर्छौँ, यसबारे थप जानकारी लिन्छौँ। हामी जनप्रतिनिधिसँग कुराकानी गर्छौँ, विशेष गरी अझ बढी जिम्मेवारीका साथ उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। निजगढ नगरपालिका 12 का मेयर हुनुहुन्छ सुरेश कुमार खनाल हाम्रो सम्पर्कमा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। अब यो नगरपालिकामा रहेका जो तटबन्धहरू छन्, बकैया खोलामा 16 लाख र वडा नम्बर 10 स्थित लाल खोलामा 25 लाख गरी 41 लाख रकममा तटबन्ध निर्माण गरियो। अहिले तटबन्ध हेर्न जाँदा खोलाले बगायो सर, के भन्नुहुन्छ? अब यस्तो छ, हेर्नुहोस्, एउटा के हुन्छ भन्दाखेरि अल्पकालीन के अरे तत्कालीन, मध्यकालीन र दीर्घकालीन 3 किसिमको चाहिँ मतलब तटबन्धन हुन्छ होइन। अब आपतकालीन अवस्था जुन तत्कालीन गर्नुपर्ने कामहरू कतिपय
इमर्जेन्सीमा मतलब गर्नुपर्ने हुन्छ, जो इक्विपमेन्टहरू लगाएर भए पनि खोलालाई च्यानलाइज गरेर भए पनि खर्च भए पनि गाउँले जनताहरूदेखि लिएर वनजङ्गल सबै बचाउनु पर्ने, खेतीयोग्य जग्गाहरू बचाउनु पर्ने यो पर्न जान्छ। हजुर, अब जस्तो तपाईँले अहिले लाल 10 को कुरा गर्नुभयो, लाल 10 मा के छ भने त्यहाँ सडक भर्खरै बनेको सडक तपाईँहरूले हेर्नुभयो होला, त्यहाँ मतलब त्यही बाढीले मतलब भत्काएको, गत साल पनि भत्काएको। सम्बन्धित निकायहरू जस्तो फास्ट्याग, वन होइन र चाहिँ मतलब चाहिँ एयरपोर्ट मतलब चाहिँ हामीले सम्बन्धित निकायहरूमा सिँचाइ विभाग सम्बन्धित निकायमा यस्तो भएको छ भनेर सडक विभाग र त्यो खोलालाई नियन्त्रण गर्नु पर्यो भनेर बारम्बार हामीले पत्रचार गरेर सम्बन्धित निकायहरूलाई ल्याएर देखाएर यसलाई गरेन भने सडकदेखि लिएर भोलि फास्ट्यागलाई शुद्ध र महेन्द्र राजमार्ग शुद्धलाई असर पर्छ भन्ने हिसाबले हामीले कुरा गर्दै गर्दा अथवा लिखित परिपत्र पठाउँदै गर्दा पनि कुनै सुनाइ भएन। लास्ट आवरमा यो कोभिडको कारणले गर्दा अलिकति मतलब हामीले बेलामा काम गर्न सकेनौँ। लास्ट आवरमा बचाउने हिसाबले भए पनि हामी काम गरौँ भन्दा पनि त्यो चाहिँ मतलब बाढीले बगाएर लग्यो। अब यो देशव्यापी महामारी, यो प्राकृतिक मतलब प्रकोप अहिले जुन मतलब चाहिँ भएको छ त्यसले मतलब निजगढलाई पनि अछुतो राख्न सकेन। र म तपाईँहरूलाई के भन्छु भने तत्कालीन गर्नुपर्ने काम, मध्यकालीन गर्नुपर्ने काम, दीर्घकालीन गर्नुपर्ने काम हामी जनप्रतिनिधि भएर आइसकेपछि राम्रा कामहरू पनि नदिने त के तपाईँहरूले हेर्नु होला, 3 नम्बर वार्डमा गरिएको छ, 1 नम्बर वार्डमा गरिएको छ, 4 नम्बर वार्डको पनि माथि भूभाग मोरीमा गरिएको छ। ठीक छ मेयर साहब, तपाईहरुका राम्रा कामको प्रशंसा गर्दै गरौँला, तर जुन हिसाबले होइन मैले भन्नु खोजेको कुरो के त भन्दा दीर्घकालीन काम पनि सँगसँगै भइरहेछ र चाहिँ मतलब मध्यकालीन पनि हाम्रो भइरहेको छ। तत्कालीन गर्नुपर्ने काममा त्यसले हामीलाई क्षति बनाएको छ र बचाउनु पनि त पर्यो। आपतकालीनमा के गर्ने त्यसलाई भन्नुहोस् न। तर स्थानीयले के भनिरहेका छन् भने बालुवा ग्राभेलको तटबन्ध वर्षामा निर्माण गर्नु उचित थिएन, यो बालुवामा पानी हाले सरह भयो, यति मात्र होइन यो निर्माण गरिँदा त्यहाँ भ्रष्टाचार नै भयो भनेर स्थानीयले भन्छन्, गुनासो गरिरहेका छन्। उहाँहरूको हामीसँग बाइट नै छ, ती स्थानीयलाई के भन्नुहुन्छ मेयर साहब? अब यहाँ सुन्नुहोस् न, एउटा उपभोक्ता समिति बनाएको छ, प्रक्रियागत ढङ्गबाट आएको छ, प्रक्रियागत ढङ्गबाट कार्यपालिकाले निर्णय गरेर जिम्मा लगाएको छ। हामीले एउटा प्रक्रियागत तरिकाले प्राविधिकहरू खटाएको छ, प्राविधिकहरूको इस्टिमेट अनुसार मतलब त्यो कामलाई चाहिँ अगाडि बढाइएको छ। भनिसकेपछि कसरी भ्रष्टाचार कसरी भन्ने अब तपाईँहरू आफै बुझ्नुहोस् होइन। तर एउटा कुरो के त भन्दाखेरि हाम्रो उद्देश्य नगरपालिकाको जनप्रतिनिधिको उद्देश्य र काम गर्ने उद्देश्य भनेको कुनै भ्रष्टाचार गर्ने र त्यो नियतले त्यो काम गरिएकै होइन। त्यो हाम्रो नियत, हाम्रो सोच भनेको के त भन्दाखेरि भएको सडकहरू बचाउँ, वन जङ्गलहरू बचाउँ, खेतीयोग्य जग्गाहरू बचाउँ र जनतालाई चाहिँ सुरक्षित राखौँ भन्ने उद्देश्यले गर्दै गर्दाखेरि अब यत्रो प्राकृतिक विपत्तिबाट आएको घटनालाई मतलब चाहिँ एउटा भ्रष्टाचार गर्ने उद्देश्यले नै गरियो भन्ने कुरो यो चाहिँ मतलब एउटा पूर्वाग्रही ढङ्गले मतलब चाहिँ एउटा बोलिएको मैले महसुस गरेको छु जसले भने पनि। तर मतलब चाहिँ स्थानीयवासीहरूलाई थाहा छ हामीले निरन्तर काम गरिआएको छौँ। नगरपालिकाको स्रोतले मात्र त्यत्रा ठुल्ठुला कामहरू, दीर्घकालीन हुने कामहरू एकैचोटि मतलब सम्पन्न गर्न सकिँदैन। हाम्रो बकेया निजगढ नगरपालिकामा तपाईँहरू उ गर्नुहोस्, ठुल्ठुला खोलाहरूदेखि लिएर खरे खोल्सीहरू गरेर चाहिँ 35 वटा जति मतलब चाहिँ छन्, तिनीहरूलाई नियन्त्रण गर्दै गर्दाखेरि कति लाग्छ अब यो कुरो बुझ्नुहोस्। राज्यबाट जम्मा राष्ट्रपति सूर्य संरक्षणबाट 1 करोड रुपियाँ पैसा चाहिँ मतलब आएको, त्यहाँ अरबौँ खर्च गर्दा पनि नपुग्ने ठाउँहरू छ। भनिसकेपछि तत्कालीन त गर्नु पर्यो त। तत्कालीन गर्दाखेरि हुन्छ नोक्सानी, अलिकति नोक्सानी हुँदैमा चाहिँ मतलब चाहिँ जनतालाई सबै कुराहरू छोडिदिने त, त्यो त हुँदैन। त्यो त मेयर साहब तपाईहरुले उपभोक्ता समितिलाई यसको जिम्मेवारी दिनुभयो, तर कतिपय अवस्थामा के पनि छ भने उपभोक्ता समितिले नाम मात्रको उपभोक्ता समिति बनाउने तर त्यसको जिम्मेवारी ठेकेदारलाई दिने, यो किसिमको गतिविधि गरियो कि त्यसका लागि तपाईहरुको अनुगमन पुगेन कि निगरानी पुगेन कि उपभोक्ता समितिले काम गरिरहँदा उपभोक्ता समितिले बदमासी गर्यो कि? यहाँ सुन्नु न, हामी गएर पहिले फिल्डले निरीक्षण गरेको हो, यो फिल्डमा यसरी अहिले तत्कालीन यदि काम गर्दाखेरि चाहिँ मतलब हामी सेफ हुन सक्छौँ कि भन्ने एउटा अनुमानित हामीले सोच बनाएर काम गरेकै हो। त्यो कुरामा कुनै दुई मत छैन। र उपभोक्ता समितिका साथीहरूले अब कसरी दिनुभएको छ, के गर्नुभएको छ, उहाँहरूले पनि त इक्विपमेन्ट भाडामै लिनु पर्ला अथवा भाडामै लिएर काम गर्नु पर्ला, नगरी त हुँदैन। हातले गर्ने कुरो आएन, त्यसले गर्दाखेरि कुनै न कुनै माध्यम समाएर उहाँहरूले काम गरे हुनसक्छ। त्यो कुरालाई म अन्यथा पनि मान्दिनँ होइन, अन्यथा मान्दिनँ। तर के भने उद्देश्य चाहिँ नियोजित एउटा चाहिँ मतलब चाहिँ भ्रष्टाचार गर्ने अथवा यो जुन तपाईँले कुरा गरिरहनु भएको छ यो चाहिँ कुनै हालतमा पनि होइन। हामी अझ त्यसलाई तथ्य सत्य मतलब चाहिँ के रहेछ, हाम्रो चाहिँ मतलब चाहिँ हाम्रो खर्च कति भएको रहेछ अथवा चाहिँ मतलब चाहिँ काम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ मतलब अब बगाएर लगेपछि उपभोक्ता समितिले कहाँबाट घरखेत ल्याएर त बेचेर गर्दैन। उनीहरूले अब जे लागेको छ त्यो मतलब दिएर भए पनि उहाँहरूलाई चित्त बुझाएर भए पनि हामीले काम गर्न नगए भोलि काम गर्न को आउँछ? हाम्रो आपतकालीन पर्दाखेरि को आउने?
कुन चाहिँले चाहिँ मतलब साधन स्रोतहरू हामीलाई दिन्छ र हामीसँग त्यो साधन स्रोतको धनी पनि हामी छैनौँ। हाम्रो जुन आन्तरिक एउटा आम्दानीबाट हामीले मतलब चाहिँ काम गरी आएका छौँ र अहिलेसम्म म भन्छु निजगढको नदी नियन्त्रणको सन्दर्भमा राष्ट्रपति सूर्य संरक्षणबाट 1-2 करोडहरू बाहेक भन्नु राष्ट्रपति सूर्य संरक्षणले केही काम गरिदिएको छ। तर मतलब चाहिँ सिँचाइ विभाग जुन सम्बन्धित निकायहरू छ उनीहरूको पनि त ध्यान जानु पर्यो। समयमै मतलब चाहिँ नगरपालिकाले जुन एउटा पठाएको छ वास्तवमा गहिरेर पठाएको छ यो कुरालाई बुझेर हामीले पनि सहयोग गरौँ र साझेदारीमा भए पनि काम गरौँ भन्ने कुनै निकाय अरू निकायले पनि त हामीले सहयोग गर्नु पर्यो। सहयोग प्राप्त भएको छैन भन्न खोज्नु भएको उहाँहरूबाट? तपाईलाई सहयोग छैन? तपाईहरुलाई सहयोग छैन? हजुर हजुर, हामीले बारम्बार मन्त्रीसँग अब प्रधानमन्त्रीजीसँग हरेक निकायसँग प्रदेशमा हामी धाएर मतलब चाहिँ भाइ यस्तो यस्तो अवस्था छ, निजगढको कन्डिसन यो छ र सम्बन्धित मतलब चाहिँ जुन जुन निकायहरू पर्छन् ती निकायहरू कुनै पनि बाँकी राखेको छैन हामीले। कुनै पनि बाँकी राखेको निजगढको जनतालाई बचाउनको लागि, निजगढको जनतालाई सुरक्षित राख्नको लागि हाम्रो हर प्रयास छ। त्यो प्रयास गर्दै गर्दाखेरि काहीँ अब त्यो त्रुटि भनौँ अथवा त्रुटि पनि नभनौँ, त्यसलाई त्रुटि पनि भन्ने ठाउँ छैन। काम गर्दै गर्दा प्राकृतिक विपदबाट त्यो चाहिँ मतलब चाहिँ बिग्रेर जान्छ भने त्यसमा हाम्रो दोष भन्ने कुराहरू नलैजाउँ। ठिक छ, अब यो विषयलाई तपाईँकै मतदाताहरूले विभिन्न शङ्का उपशङ्का गरेर हेरिरहेका छन्। विभिन्न किसिमको टीका टिप्पणी यति बेला भइरहेको छ नगरपालिकामाथि, तपाईँहरूमाथि प्रश्न उठिरहँदा। अब यो तपाईँले सोच्नु भएको चाहिँ के छ? अब यो तटबन्ध त खोलाले बगायो, 41 लाख रुपैयाँ अब खोलामा खोज्नु पर्ने हो कि अथवा के हो बताउनुहोस्? तपाईँले सोच्नु भएको चाहिँ के छ भने म तपाईँलाई एउटा कुरो भन्नु, म यो अहिले सरकार चेन्ज भयो, सरकार चेन्ज हुँदै गर्दा पनि हामी हेरिरहेको छौँ। हामी सरकारलाई घचघचाउन हामी डेलिगेसनै आउने सोचमा यहाँ छौँ। अलिकति सरकारको तालमेल राम्रो मिलोस् भन्ने हिसाबले हामीले त्यो पनि हेरिरहेको छौँ होइन। एउटा कुरो, अरू कुरो सम्बन्धित निकायमा अझ जोडदारले हामी घचघचाउने विषयमा जान्छौँ र सिजनमै समयमै मतलब चाहिँ यसलाई चाहिँ निराकरण गर्ने काममा लाग्छौँ अथवा न्यूनीकरण गर्ने काममाहरूमा लाग्छौँ हामी भन्ने हिसाबले हामी जनप्रतिनिधिहरू लागेकै छौँ। निजगढमा त्यो मात्रै होइन, खोलाहरू धेरै खोलाहरू छन्, तिनीहरूलाई नियन्त्रण गर्नु छ होइन। हाम्रो रिसोर्सले मात्र पुग्दैन, त्यसमा प्रदेश सरकार, सङ्घ सरकार सबैको सपोर्ट भइदियो भने र चाहिँ राम्रोसँग सपोर्ट भइदियो भने त्यो चाँडो निराकरण गर्न सकिन्छ। अब लाल बकेयाको बजेट भनिन्छ तर हाम्रो 12 जिल्लाभन्दा तलतिर मात्रै लागेको हुन्छ। 12 जिल्ला भनेर जुन तोकिएको लाल बकेया नदी छ 12 जिल्लामा पनि पर्छ, त्यसलाई मतलब माथि हेरिँदैन, तल चाहिँ रौतडलाई मात्रै चाहिँ मतलब हेरिने त्यहाँ वातावरणहरू बनेको छ। त्यसले गर्दा मैले सम्बन्धित निकायलाई पनि भन्ने गरेको छु बारम्बार कि मतलब चाहिँ लाल बकेया भने चाहिँ माथि चुरेको फेदीदेखि लिएर तलसम्मलाई मानेर माथि चुरे फेदीदेखि तलसम्म के छ स्थिति त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम गरिदिनु पर्यो भन्ने कुराहरू राखेको छु। र मेरो आग्रह पनि के छ भने लाल बकेया नदीको नियन्त्रण रौतडमा जुन किसिमले गइरहेको छ त्यो रङ भइरहेको छ, कन्ट्रोल खोलालाई माथिबाटै गरेर आउनुपर्छ। चुरेको फेदीदेखि नै मतलब गर्दै आयो भने तललाई निराकरण गरेर जान सक्छ। अहिले लगानी जति लगाएको छ राज्यले त्यहाँ पनि मैले हेरिरहेको छु त्यो रङ मतलब चाहिँ अब चाहिँ एउटा भनौँ मेरो आफ्नो विश्लेषणमा होइन, अब हुन त प्राविधिकहरूको आफ्नो सोचहरू होला, तर के भने माथिबाटै कन्ट्रोल गर्नु, तलबाट दिगो पनि हुँदैन। र अर्को कुरो कहाँनिर हो भन्दाखेरि चाहिँ पानीको बर्खाको बाढीले साइडबाट क्रसिङ गरेर गयो भने त्यो ड्यामहरू बनेको सबै बिग्रिन्छ भन्ने कुराहरू पनि मैले यी कुराहरू पनि राख्ने गरेको छु सम्बन्धित निकायहरूलाई होइन। अब यो कुराहरू सम्बन्धित निकायले पनि त चासो लिदिनु पर्यो, सबैले मतलब चाहिँ सबै क्षेत्रमा भनिदिनु पर्यो होइन। हामीलाई जसरी अहिले तपाईँहरूले कुरा गर्नु त्यसै गरी मतलब चाहिँ उहाँहरूलाई पनि तपाईँहरूले घटकाइदिनु, कम्तीमा उहाँहरूले पनि त्यो ठाउँमा आएर मतलब अनुगमन गरेर मतलब हेरेर मतलब त्यसको निराकरण गर्ने कुराहरूमा उहाँहरू पनि लाग्दिने एउटा सहज पुग्थ्यो भन्ने कुरा राख्न चाहन्छु। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब। हस् त धन्यवाद। दर्शकले यस विषयमा कुराकानी गर्यौँ, आवश्यक परे यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। त्यहाँ स्थानीय नागरिकले विभिन्न किसिमका गुनासो गरिसके पछाडि यस विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ। हतारमा त्यहाँ काम गरियो जसका कारणले त्यो पूर्वाधार टिक्न सकेन र अहिले खोलाले बगायो। खोलामा खोज्नुपर्ने अवस्था छ, त्यहाँ निर्माण गरिएको संरचना र सँगसँगै राज्यको 41 लाखभन्दा बढीको लगानी। यस विषयलाई आवश्यक परे फलोअप गर्नेछौँ भन्दै यति बेला हामीसँग जोडिनुभएका ठेकेदारज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छु। मधु तिमिल सिन्हा हामीसँग जोडिनु भएको थियो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजलाई कार्यक्रमको निर्धारित समय सकिएको पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला छन्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।